जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। दर्शकबिन नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल 4K टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। विभिन्न अतिथिका साथ विभिन्न व्यक्ति र विभिन्न मुद्दाहरूलाई सम्बोधन गर्ने र सरकारका विषयलाई केन्द्रित रहेर कुरा गर्ने यो कार्यक्रममा हामी विभिन्न पात्रहरूलाई निम्त्याउने गरेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ ललित कुमार रौनियार, नगर विकास समितिका पूर्व अध्यक्ष हुनुहुन्छ। अहिले नेपालगञ्जमा एउटा ठुलै बेला बेला कहिले कहिले निर्णय हुन्छ तर कानुन हुँदैन, कानुन हुन्छ निर्णय हुन्छ काम हुँदैन भन्ने किसिमको कुरो छ। तर त्यसै मध्ये एउटा विवादित इस्यु छ। बागेश्वरी मन्दिर नजिकै नगर विकास समितिको जग्गामा भर्खरै नगरपालिकाले एउटा चाहिँ पार्क बनाउने अनि कम्प्लेक्स बनाउने भन्ने विवाद चुलेको अवस्था छ। नेपालमा जताततै सुनिन्छ, सामाजिक सञ्जालमा पनि छाएको अवस्था छ। त्यो अभियानमा लागेका व्यक्ति हुनुहुन्छ ललित रौनियारजी। उहाँलाई त्यो विषय केन्द्रित गरेर निम्त्याएको छु। स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। कस्तो छ तपाईँको यो मुभमेन्ट? जहिले पनि तपाईँले विवादै इस्युमा चाहिँ आइहाल्नुहुन्छ। विवादित इस्यु भन्दा पनि कस्तो छ भनेपछि अब कुनै पनि सामाजिक काममा गलत काम भयो भने मेरो बानी त्यो गलत कामको विरोध गर्ने मेरो आफ्नै सुरुदेखिको मेरो एउटा स्वभाव हो। र त्यही अन्तर्गत अहिले बागेश्वरी मन्दिरमा जुन एउटा उपमहानगरपालिकाबाट यसभन्दा अगाडि पनि प्रयास गरिएको थियो त्यहाँ एउटा सपिङ कम्प्लेक्स बनाउने, र अहिले फेरि त्यही योजनालाई अहिले चाहिँ उपमहानगरपालिकाले चाहिँ त्यसलाई टेन्डर आह्वान गरेर सम्झौता गरेर चाहिँ तपाईँको शिलान्यास गरेको अवस्था त्यहाँ छ। अब त्यहाँ विवाद, सबैभन्दा ठुलो विवाद के हो भनेपछि त्यो जग्गा नगर विकास समितिले जग्गा एकीकरण आयोजनाको कार्यविधि अनुरूप 3% जग्गा उपभोक्ताहरूको जग्गा जति त्यहाँ अकुपाई अधिग्रहण गरिएको जग्गामध्ये 3% जग्गा ओपन स्पेस राख्ने जुन एउटा प्रावधान छ, अनिवार्य कार्यविधि छ त्यो फेरि। र त्यो ओपन स्पेसको उद्देश्य पनि हुन्छ। त्यसमा तपाईँको बाकायदा जग्गा प्रयोग गर्ने एउटा चाहिँ नियम पनि त्यहाँ तोकिएको हुन्छ, फलानु उद्देश्यको लागि त्यो जग्गा प्रयोग गर्ने हो। र ओपन स्पेसको स्पेसिफाई उसको उद्देश्य के हो भनेपछि त्यहाँ बाल उद्यान बनाउने, गार्डन बनाउने होइन, त्यसको उद्देश्य त्यही नै हो। तर चाहिँ यो पहिला पनि धवल शमशेरको पालामा पनि यो अहिले प्रशान्त विष्टको पाला, अहिले उहाँ मेयर हुनुहुन्छ नगरपालिकाको, त्यति बेला धवल शमशेरको पालामा पनि बन्ने एउटा प्रयास भएको अवस्था थियो होइन। फेरि दोहोरिएको अवस्था छ। तर विकास हुनुपर्छ भन्ने चाहिँ मानसिकता किन हुँदैन कि भन्ने आरोप पनि छ तपाईँहरूप्रति भन्ने यो कता कता सरकारबाट। विकास भनेको के हो? विकास भनेको खालि कन्क्रिट कन्स्ट्रक्सन मात्रै, ढुङ्गा र माटो जोडेको एउटा चाहिँ भवन अनि सटर, त्यो मात्रै विकास हो त? विकासको काममा के हो विकास? विकास के हरियाली विकास होइन, के भन्छ तपाईँको पार्क बनाउनुहुन्छ त्यो विकास होइन, त्यो पनि त विकास अन्तर्गतको कुरा हो नि। नेपालगञ्जको सौन्दर्यकरण विकास होइन। त्यसो विकास भनेको के हो? विकासको परिभाषा कसले? करोडौं पैसा फर्किन्छ त फेरि सरकारबाट आएका पैसाहरू नेपालमा लगानी नगरेर फर्किने, त्यसको जिम्मेवारी कसले लिने भन्ने पनि सरकारवाला निकायले भन्दैछ नि त। त्यो पैसाको दुरुपयोग हो। त्यो सदुपयोग होइन कि दुरुपयोग हो। उद्देश्य विपरीत ठाउँमा त्यो पैसा लगानी गर्नु भनेको पैसाको दुरुपयोग गर्नु हो। कस्तो? जस्तो त्यहाँ के बनाउन खोजिएको अवस्था त जगजाहेर छ, टेन्डर भएको प्रक्रिया छ होइन। त्यसमा अब के हुनुपर्छ भन्ने तपाईँले जुन नगर विकासले एउटा गरेको एउटा स्टे पनि विश्वजित तिवारीहरू लगायतले पहिला कुनै बेला जारी गरेको अवस्था अदालतबाट होइन। उहाँहरूको सबैभन्दा पहिले तपाईँको यस विषयमा सबैले बुझ्नुपर्ने एउटा कुरो के हो भनेपछि त्यो जग्गा भनेको न सरकारी जग्गा हो, न त्यो जग्गा ऐलानी जग्गा हो, न त्यो जग्गा नेपालगञ्जको के भन्छ स्वामित्वको जग्गा हो। त्यो जग्गा के हो भनेपछि नेपालगञ्ज नगर विकास समितिले 2054-55 तपाईँको योजना सुरु गरेको हो। नेपालगञ्ज त्रिवेणी मोडदेखि सेतु विकास चौकसम्म प्रथम चरण भनेर बस्ती विकास कार्यक्रम, बजार
के भन्छन् विकास एउटा योजना जग्गा एकीकरण योजना ल्याएको हो र त्यो योजना अन्तर्गत त्यहाँको स्थानीयहरूको जग्गा चाहिँ नगर विकास समितिले अधिग्रहण गरेको हो र अधिग्रहण गरिसकेपछि त्यसमा एउटा नगर विकास ऐन 2045 को दफा 11 मा के भन्छ भनेपछि त्यो जग्गा युज गर्ने चाहिँ पोलिसीहरू छ त्यसमा त्यो पोलिसी अन्तर्गत त्यसको कार्यविधि हुन्छ नगर विकास समितिको कार्यविधि पनि हुन्छ त्यो कार्यविधि अनुरूप कति जग्गामा तपाईले त्यो आयोजना लागू गरिराख्नु भएको छ त्यो योजना जति ठूलो आयोजना हुन्छ त्यति तपाईको त्यसको चाहिँ प्रतिशत जुन ओपन स्पेसको हो त्यो घट्दै जान्छ त्यसकारणले त्यो मेरो विचारले 7-8 बिघाको चाहिँ त्यो एउटा प्लानिङ थियो र त्यो अन्तर्गत त्यो जग्गा 3% जग्गा त्यसको ओपन स्पेस राख्ने बाँकी तपाईको प्लटिङ गरेर दिने अब त्यो प्लटिङ र ओपन स्पेस तपाईको त्यो बागेश्वरी मन्दिर पार्ककै अगाडि ओपन स्पेस किन राखियो त्यसको पछाडी पनि कारण छ त्यो कारण के हो भनेपछि त्यसको पछाडी एउटा पार्क अलरेडी त्यहाँ थियो र त्यही पार्कलाई ठूलो बनाएर एउटा राम्रो नगर नेपालगञ्ज नगरको बीचमा एउटा सुन्दर पार्क बनाउने र त्यो पार्कले गर्दा बागेश्वरीको सौन्दर्य पनि बढ्ने त्यहाँ बालबच्चाहरूको एउटा के भन्छन् इन्टरटेनमेन्ट गर्ने भोलि वृद्धहरू त्यहाँ बसेर एक स्वच्छ वातावरणमा एकछिन सास फेर्ने एउटा वातावरण बनोस् हरियाली होस् बागेश्वरी मन्दिरको सुन्दरता होस् त्यहाँ धार्मिक पर्यटन वृद्धि होस् तमाम त्यसको उपयोगिताहरू छ त्यो पार्कको त्यसकारण त्यो ओपन स्पेस छोडिएको पार्क पनि बनाउन लागि भन्ने कुरो चर्चाको विषय हैन तपाईको स्वरूप नै तपाईको अगाडि 39 वटा सटर जब तपाई अगाडि बनाउनु हुन्छ भने त्यो पार्क पछाडी बनाएर के मतलब छ त्यो पार्क देखिन्न नि त्यो त सटरले पुरै छोप्छ बागेश्वरी मन्दिर पनि छोपिन्छ बागेश्वरी मन्दिर तपाईको खाली नेपालगञ्जको मन्दिर त त्यो होइन त्यो त विश्वको हिन्दूहरूको आस्था भएको केन्द्र हो विश्व प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिर हो र त्यहाँ सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र हो त्यसलाई त तपाईको अझ नेपालगञ्जमा धार्मिक पर्यटन अभिवृद्धि गर्नको लागि त्यसलाई अझै तपाईको हाम्रो योजना त के हो भनेपछि बागेश्वरी मन्दिरलाई बागेश्वरी विकास कोष को ऐन अन्तर्गत लगेर त्यसलाई केन्द्रीय के भन्छ तपाईको सम्पदा भित्र पारेर सूचीकृत गराएर त्यसको विकास केन्द्र बनाउनु पर्छ र त्यसको तपाईको मास्टर प्लान सुन्नु म तपाईलाई भन्छु जोड्न चाहे जब पैसा आउँछ तबसम्म विकासको कुरा जोडिन्छ बागेश्वरी मन्दिरको विकास हुन्छ त्यतिबेला जब पैसा आउँदैन तबसम्म विकासको कुरा कसैले ल्याउँदैन कसैले उठाउँदैन त कस्तो पैसा आएको कुरा तपाईले मानौ न अब योजनाको पैसा आयो त्यहाँ पार्क बन्दैछ भन्नेको छौं एउटा नगरपालिकाको एउटा स्रोत बन्दैछ भन्ने दाबी सरकारवालाको दाबी के छ मैले त्यहाँ चाहिँ बनाएको हाम्रो मैले तपाईले पहिले भनिसकेको स्रोत उत्पादन गर्ने ठाउँ त्यो यहाँ चाहिँ आज चाहिँ यो कार्यक्रममा यहाँ मेयर साहबलाई पनि बोलाएको थिए तर उहाँ कारणवश बाहिर हुनुहुन्छ भन्ने उपमेयरलाई पनि बोलाइएको थियो उहाँ पनि कता बिजी हुनुहुन्छ भन्ने कुरा त्यो प्रश्न हुन्थ्यो उहाँ आयो भने हैन तर चाहिँ उहाँहरुको भनाइ के छ भने हामीले यो पहिलो पुरानो योजना हो यसलाई हामी मात्र कार्यान्वयन गर्दिएको तर कानुनले जे भन्छ त्यो मान्छु भन्छन् हैन त कानुनले जब मान्छु भन्नुहुन्छ उहाँहरूले भने कानुनले पनि अदालतले त्यो फैसला गरेको छ पुनरावेदन अदालतले त्यहाँ तपाईको चिल्ड्रेन पार्क नै बन्नुपर्छ भनेर तपाईको फैसला पनि त गरेको अवस्था छ नि त्यसो भए खोइ त उहाँहरूले कानुनको पालना गर्नुभएको यदि कानुनको पालना गर्ने कुरा उहाँले गर्नुहुन्छ भने त्यहाँ बनाउनै पाउनुहुन्न उहाँले होटल रेस्टुरेन्ट हैन त्यसपछि तपाईको सटर व्यापारिक सटर अनि त्यो सटरको नाम चाहिँ चिल्ड्रेन पार्क राख्ने अनि अगाडि सटर राखेर हुन्छ रेस्टुरेन्ट बनाएर हुन्छ मन्दिरको क्षेत्रमा रेस्टुरेन्टको आवश्यकता छ त्यो तपाईले आफै पनि भन्नुहुन्छ बेला बेला त्यो चाहिँ बागेश्वरी मन्दिरको जग्गा होइन नगर विकासको हो त्यो बागेश्वरीसँग त जोडिने कुरो भएन त त्यहाँ मैले अघि नै तपाईले भनिसके नि त्यो कुरा ओपन स्पेस अन्त पनि छोड्न सकिन्थ्यो नि किन त्यहाँ सकिएन भनेपछि त्यहाँ अलरेडी एउटा पार्क त्यहाँ थियो र त्यो पार्कसँग जोडेर तपाईको नगर विकासको तपाईको ऐन 2045 तपाईको दफा 11 पल्टाएर हेर्नु हो भने त्यहाँ तपाईको प्राकृतिक र के भन्छ धार्मिक सम्पदाहरू कुनै छ भने त्यसको संरक्षण गर्ने चाहिँ उद्देश्य पनि त्यसमा छ र त्यही उद्देश्य अन्तर्गत त्यो पार्कलाई अझ चाहिँ परिष्कृत बनाएर ठूलो एउटा पार्क आधुनिक पार्क एउटा बनाउने जसले गर्दा बागेश्वरी मन्दिरको सुन्दरतामा त्यो झन् के भन्छन् तपाईको त्यसमा सुनमा स्वागत थप्छ पनि जानुभयो त अस्ति नगरपालिका जानुभयो विभिन्न वकिलहरुसँग पनि बस्नुभयो सामाजिक सेवामा देखिन्छ हैन तपाईको गतिविधि स्पिड छ यो विषयमा यो अब त्यहाँ चाहिँ अब बन्ने कि नबन्ने
बनेपछि त्यो पैसा लाग्ने हो भने कुन ढङ्गले लाग्ने के परिस्थिति के छ र त्यहाँ? अब यस्तो छ, हामी डेलिगेसन नागरिक समाज लगायत तपाईँको हामी धेरै के भन्छ नागरिक समाजहरू पनि त्यहाँ सबैको चासोको विषयले नेपालगञ्ज नगरवासीको तपाईँले भने जस्तै सबैको चासो हो र तपाईँ सामाजिक सञ्जाल पनि पल्टाएर हेर्नु हो भने एकजना पनि त्यो पक्षमा चाहिँ देखिएको छैन कि त्यहाँ सटर बन्नुपर्छ, होटल रेस्टुरेन्ट बन्नुपर्छ। त्यस कारणले गर्दा हामी एउटा जनभावनालाई लिएर नगर प्रमुखसँग पनि पुग्यौँ र उहाँको आफ्नो भनाइ के हो भनेपछि यो योजना पुरानो थियो। मेरो प्रश्न उहाँसँग के छ, पुरानो थियो भने पुरानो जति बेला तत्कालीन मेयर धवल शमशेर राणाले यो योजना ल्याउनु भयो त्यति बेला पनि विरोध भएको हो र उहाँ पछि हट्नु भएको हो। त्यस कारणले त्यो विवादित विषय लिएर त्यति बेला हामीले नै विरोध गरेका थियौँ, नागरिक समाजले नै विरोध गरेको थियो र अहिले पनि त्यही कुरा छ। अब जुन कुरा विवादित कुराले लिएर आउनुहुन्छ भने फेरि विवादित छ विषय, इस्यु विवाद छ, त्यहाँ गर्न मिल्दैन भनेपछि कि त्यो व्यावसायिक ढङ्गले त्यहाँ चाहिँ सटर बनिहाल्यो अथवा केही बनिहाल्यो, त्यहाँ हामीले त्यति सटर बनाउन खोजेको होइनौँ भन्ने कुरा पनि आइरहेछ बाहिर। त्यति सटर भनेको के, त्यहाँ तपाईँको पुरै रोड पुरै जति तपाईँको मोहडा छ सबै तपाईँको छोपेर 39वटा सटर बनाउने, अनि त्यति र उतिको के कुरा आउँछ त्यहाँनिर? त्यति उतिको कुरै छैन नि। तपाईँले त्यो नक्सा पल्टाएर हेर्नु हो भने 39वटा सटर छ त्यहाँ, एक दुईटा सटर होइन, 39। 39वटा सटर बनाउने योजना थियो कि अहिले आएर अहिलेको के हो नेपालगञ्जको भित्री योजना के हो त्यसको बारेमा त हेर्नुहोस् मलाई थाहा भएन। मेरो सरोकारको विषय के हो, नागरिक समाजको सरोकारको विषय के हो, नेपालगञ्जवासीको सरोकारको विषय के हो भनेपछि त्यो क्षेत्र भनेको खुल्ला क्षेत्र हो। नगर विकास समितिले वृद्ध बच्चा बाल उद्यान सबैको के भन्छन् बाल बच्चाहरूको लागि एउटा पार्कको लागि त्यो छोडेको जग्गा हो। बाल उद्यानको लागि तपाईँले फिल्ड नापीको फिल्ड पल्टाएर हेर्नुहोस्, त्यहाँ पनि तपाईँको 21 नम्बर किता 2 नम्बर किता होइन, त्यो 2 कितामा चिल्ड्रेन पार्क भनेर बाल उद्यान भनेर तपाईँको उल्लेखित छ। नगर पुनरावृत्ति अदालतले तपाईँको बाकायदा निर्देशनात्मक फैसला गरेको छ होइन चाहिँ बाल उद्यान नै भन्नुपर्छ भनेर गरेको छ। त्यो कुरा चाहिँ मान्छौँ। त्यस कारणले थाहा पाउँदा मन्त्रालयबाट त्यत्रो पैसा आउनु भनेको के हो? अर्को नयाँ कुरा म तपाईँले बताइदिउँ, शहरी विकास मन्त्रालयबाट पनि रोकेको छ त्यहाँ सटर बन्नु हुँदैन भनेर। भनेपछि त्यत्रो निर्णय हुँदाहुँदै नगरपालिकालाई किन हो, कुन इन्ट्रेस्टले हो त्यहाँ सटर बनाउन लागेको, त्यो चाहिँ सरकारको विषय। नगरपालिकाको पैसाले त बनिरहेको छैन। हो त्यो कसको पैसा हो के पैसा हो त्यसभित्र हामी जान चाहन्नौँ। हाम्रो मैले भनिसकेँ अघि नै भनिसकेँ कि यो सरोकारको विषय नेपालगञ्ज नगरवासीको सरोकारको विषय के हो भनेपछि त्यहाँ कुनै पनि हालतमा सटर बन्नु हुँदैन। भोलि तपाईँको नगरवासीको जनभावना विपरीत यदि सटर निर्माण गरियो भने भोलि तपाईँको यहाँको सामाजिक जुन अवस्था छ त्यसमा पनि खलल पर्न सक्छ, किनकि यहाँ तपाईँको धार्मिक सङ्गठनहरूले पनि विरोध गरेका छन् र उनीहरूले पनि अल्टिमेटम दिएका छन् कि हामी कुनै पनि हालतमा त्यहाँ चाहिँ सटर बनाउन दिँदैन भनेर। भोलि यहाँको तपाईँको जुन शान्ति सुरक्षा छ त्यसमा पनि खलल पार्न सक्छ यो विषयले। भनेपछि अब बन्दैन, त्यो बन्नु हुँदैन। तपाईँहरू जहाँ लाग्नु भएको छ त त्यहाँ सफलै हुनु भएको छ। तर विषय चाहिँ सन्दर्भिक इस्यु के हो भने त्यसलाई सबैको भनाइ के छ भने त्यहाँ चाहिँ बनिदिनु पर्थ्यो, बनेपछि विकास हुन्थ्यो, त्यत्रो पैसा आएको थियो लागेको थियो, त्यहाँ विकास हुन्थ्यो, पार्क बन्थ्यो होइन, राम्रो सुन्दर। हामीले पार्कको त विरोधै गरेको छैनौँ नि, पार्क बनाउनुहोस् नि, हामी त विरोधै सटरको मात्रै विरोध हो हाम्रो। सटर रेस्टुरेन्ट अब जस्तो मेयर साहबले अस्ति हामी डेलिगेसन जाँदा उहाँले एउटा मौखिक व्याख्या के गर्नु हो भनेपछि त्यो प्लानिङमा योजनामा इङ्ग्लिसमा भएको हुनाले अब त्यो भाषा अब हामीले सात्विक भोजनालय बनाउन खोजेको हो, तर त्यो उहाँको डिफाइनले तपाईँको त मौखिक के भन्छन् तपाईँको व्याख्याले त हुँदैन। तपाईँको प्लानमा योजनामा जे उल्लेख छ हामीले त त्यही हेर्ने। त्यस कारण त्यो सात्विक भोजनालय त त्यहाँ लेखिएको छैन, त्यहाँ त्यो रेस्टुरेन्ट होटल रेस्टुरेन्ट लेखिएको छ। त्यस कारण हामीले मान्ने भनेको अथवा हामीले बुझ्ने भनेको त रेस्टुरेन्ट नै हो। त्यस कारणले गर्दा योजना उहाँहरूले बाकायदा परिवर्तन गर्नुपर्छ, त्यसमा सात्विक भोजनालय लेख्नुपर्छ। यदि हो भने त्यसमा हाम्रो विरोध छैन। त्यहाँ रेस्टुरेन्ट पनि हाम्रो विरोध छ। रेस्टुरेन्ट के कसको लागि, के का लागि रेस्टुरेन्ट? रेस्टुरेन्ट त तमाम छ नि बागेश्वरीको वरिपरि। भनेपछि बागेश्वरीमा रेस्टुरेन्ट किन चाहियो रेस्टुरेन्ट भनेर? तपाईँले जुन पटक पटक भनिराख्नु भएको छ कि हामी विकास विरोधी होइनौँ। विकास कसलाई भन्ने? मैले अघि नै भनिसकेँ विकास भनेको कि ढुङ्गा माटोले बनेको सटर मात्रै खुला ठाउँ हुनुपर्छ, तर विवाद पनि रहनु भएन। हो खुला ठाउँ हुनुपर्छ, तपाईँहरूको माग त्यही त हो। खुला ठाउँ हुनुपर्छ, बाल उद्यान बन्नुपर्छ, पार्क बन्नुपर्छ, बागेश्वरी क्षेत्रको बृहत विकास गर्नुपर्छ, त्यसमा हाम्रो कुनै पनि विमति छैन। तर
तपाईँकै निकट तपाईँ जुन पार्टीसँग आस्था राख्नुहुन्छ, जुन पार्टीको तपाईँ अवध हुनुहुन्छ, त्यही पार्टीकै मेयर हुनुहुन्छ, अनि तपाईँहरूसँग तपाईँले उहाँको विरोध गरिरहनु भएको छ भन्ने पनि एउटा किसिमले आइरहेको यहाँ व्यक्तिको अर्को कुरा के छ भने सल्लाह किन भएन त त्यस्तो यस्तो हुँदाखेरि? अब यो कुरा त उहाँ मेयर साहबले नै जवाब दिन सक्नुहुन्छ, त्यसको जवाब मसँग छैन। अर्को कुरा तपाईँको पार्टीको आबद्धताको जुन कुरा छ, पार्टीमा आबद्ध हुँदैमा गलत क्रियाकलाप यदि पार्टीको कुनै जनप्रतिनिधिले गर्छ भने त्यसको विरोध पनि हामीले गर्छौँ। हामी पार्टीको गुलाम होइनौँ। हामी पार्टीमा आबद्ध हुनुको मतलब पार्टीले जेसुकै गरोस्, गलत क्रियाकलाप गरोस्, त्यसमा हामी चुप लाग्ने खालको हामी मान्छे होइनौँ। त्यस कारणले यदि पार्टीले गलत गर्छ भने त्यसको गलतको विरोध त हुन्छ, चाहे जो होस् त्यो। अनि के भन्नुहुन्छ नगरपालिकाले के भन्छ त? अस्ति डेलिगेसनमा तपाईँहरू जाँदाखेरि नगरपालिकामा पनि मेयर साहबको जवाब पनि सकारात्मक छ। अब कानुनले जे भन्छ त्यो कानुन मिचेर हामी जाँदैनौँ। त्यस कारणले गर्दा उहाँको भनाइ के छ भनेपछि ठिक छ, अब एउटा निर्णय एक खालको गरेको छ, तपाईँहरूलाई लाग्छ यो निर्णय गलत छ, तपाईँहरू अदालत जानुहोस् होइन, अदालतले रोक्छ, हामी रोक्छौँ काम भन्ने कुरा उहाँले दिनुभएको छ, उहाँको भर्सन आएको छ। त्यस कारणले हामी अहिले पनि तपाईँको के छ भनेपछि हिजो जिल्ला प्रशासन कार्यालयमा पनि प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि एउटा ज्ञापन पत्र बुझाएका छौँ र छिट्टै अब आजै नै हाम्रो योजना थियो, तर आज चाहिँ अलिकति मुद्दा लेख्न चाहिँ भ्याइएको छैन र हामी चाहिँ उच्च अदालतमा तपाईँको यो रोक्नको लागि मुद्दा पनि लगाउँछौँ। तर त्यो एस्टिमेट भइसकेको छ, निर्माण हुन सुरु भएको छ भन्ने चर्चा परिचर्चा थियो, विभिन्न मिडियाहरूमा समाचार पनि आएको अवस्था थियो, तर कतिपय फेरि रोकियो भन्ने पनि आएको छ। के छ अवस्था अहिले? अब यसमा यस्तो छ कुरा, अब तपाईँहरू त झन् जानकार हुनुहुन्छ यसको विषयमा। अब त्यहाँ रोकिएको कारण के हो भनेपछि एक त त्यहाँ 3टा कित्ता छ जुन अहिले 21, 1, 2, 3। अब 21 नम्बर कित्ता र 2 नम्बर कित्ता यो तपाईँको नगर विकासले छोडेको ओपन स्पेस हो, खुल्ला क्षेत्र हो र त्यहीसँग जोडिएको 3 नम्बर कित्ता हो जुन कि साबिकमा 80 नम्बर कित्ता जुन बजार भनेर तपाईँको फिल्ड बुकमा छ, नेपालगञ्ज बजारकै तपाईँको 100 कति बिघा जग्गा जुन नेपालगञ्जको बजार जति बेला बसेको थियो त्यसले 80 नम्बर कित्ता भनिन्छ त्यसलाई हैन। त्यो 80 नम्बर कित्तामा तपाईँको जुन बाँकी क्षेत्र थियो त्यो 80 क्षेत्र अहिले तपाईँको अहिले हाल चाहिँ 3 नम्बर भएको छ। ओ त्यो 3 नम्बरमा तपाईँको के छ, केही व्यक्तिहरूले यो मेरो हो भनेर उनीहरूले दाबी गरेछन् र उनीहरूले स्टे गराएको व्यक्तिले स्टे गरेको अहिले अवस्था छ। त्यसकारणले उताको काम रोकिएको छ र यो सन्दर्भमा पनि अहिले चाहिँ नगर विकास नगरपालिकाले चाहिँ अलिकति खोज तलास गर्दैछ। उनको आफ्नो कानुनी सल्लाहकारले पनि, म एउटा नगर विकासको पूर्व अध्यक्ष भएको नाताले र मेरो घर पनि विगतमा त्यही भएको नाताले 3 नम्बर कित्ता सरकारी कित्ता हो भनेर मैले मुद्दा लडेको पनि अवस्था छ त्यहाँ र त्यो अवस्थामा तपाईँको सर्वोच्च अदालतले पनि त्यो के भन्छन् तपाईँको त्यसलाई चाहिँ सार्वजनिक जग्गा भनेर तपाईँको निर्णय गरेको अवस्था छ हैन। त्यो प्रमाणहरू पनि हिजो मैले नेपालगञ्ज नगरपालिका कानुनी सल्लाहकार लोकबहादुरजीलाई मैले हस्तान्तरण गरेको छु, नगर विकास समितिबाट निकालेर तपाईँको दिएको छु। सरकारको जग्गा पनि होइन, तपाईँ अघि भन्नुहुन्थ्यो त सरकारको जग्गा पनि होइन, त्यो जनताको जग्गा हो भन्नुहुन्छ। मैले भने 3टा कित्ता छ त्यहाँ, 21 नम्बर र 2 नम्बर त्यो नगर विकासकोले छोडेको ओपन स्पेस हो र 3 नम्बर कित्ता के हो भनेपछि त्यहाँको 80 नम्बर कित्ता बजार भनेपछि गाउँ ब्लकको जग्गा भन्छन् त्यसलाई। तर नगर विकासको योजनाभित्र जति पनि ऐलानी र के भन्छन् तपाईँको जग्गाहरू छ, सरकारी स्वामित्वका जग्गाहरू त्यो योजना अन्तर्गत आउने गर्दछ। त्यस कारणले हामी त्यो कित्तालाई पनि दाबी गरेका छौँ। भनेपछि त्यो सरकारको जग्गा हो भनेर भन्नुहुन्छ तपाईँ? 3 नम्बर बाँकी जग्गा त नेपालगञ्ज नगर विकास समितिले ओपन स्पेस भनेर छोडेको जग्गा हो र त्यो तपाईँको के हो भनेपछि त्रिवेणी मोडदेखि सेतु विकास चौकसम्मको जुन नगर विकासले विकास गरेको जुन बजार छ त्यहाँ भएका उपभोक्ताहरूको जग्गा हो त्यो। त्यहाँका बासीको चाहिँ कतै उपस्थिति देखिन्छ? बिल्कुल त्यो तपाईँको उसमै आएको छ नि, त्यो बासीहरू तपाईँको दिनै त्यहाँको विरोध भइरहेको छ। सबैको अहिले तपाईँको अस्ति नगरपालिका पनि उनीहरू गएकै हुन्। त्यो अगाडि जो बसे त्यो छाउनीमा बसेको थियो मान्छेहरू, पसल गरेर व्यवसाय गरेका थिए, आफ्नो घर पालिरहेको थिए, उहाँहरूको पनि गुनासो छ कि हामीलाई हटाइदियो, अघि उहाँ त्यो भन्नु पनि बन्दैन। यस्तो छ कि हेर्नुहोस्
2 पैसा कतै गइरहेको थियो पुगिरहेको थियो अब एउटा कुरा यसलाई तपाईँले यसरी बुझिदिनुहोस्, एउटा कुरा यो कुरालाई तपाईँले यसरी बुझिदिनुहोस् कि त्यहाँ बसेका जुन व्यवसायीहरू थिए ती हाम्रा शत्रु होइनन् र त्यो अनलिगल बसाइएको हो त्यो, र तिनीहरूले बसाइएको बेलामा पनि उहाँहरूले कागज पनि गर्नुभएको छ नगरपालिकामा कि तपाईँहरूलाई जति बेला यहाँ आवश्यक परेको बेलामा उठाउन सकिन्छ र छोड्नुपर्छ भनेर उहाँले कागज पनि गर्नुभएको छ। त्यस कारणले उहाँहरूलाई राम्रै थाहा छ कि यो जग्गा भनेको हाम्रो थाई जग्गा होइन, जति बेला पनि हामीलाई यहाँबाट उठाउन सकिन्छ। त्यस कारणले उहाँलाई राम्ररी हक्का छ। यसमा राजनीति जुन काम केही व्यक्तिहरूले यसलाई राजनीतिक रूपले जुन रोटी सेक्ने काम गरिरहेछन् त्यो गलत हो। उहाँलाई राम्रै थाहा छ कि उहाँहरूको थाई जग्गा होइन। तर सबै भनाइ के छ भने अब आखिरमा बन्ने नै छैन, अहिले काम रोकियो भन्ने कुरो आयो त्यो। तर पनि अब जो बन्ने बेला हुन्थ्यो बल्ल हट्यो भन्थ्यो, अहिले नै हटाइदियो। त्यो त हामीले हटाएको पनि होइन, हेर्नुहोस्, हामीले उहाँहरूले हटाएको पनि होइन, हामीले उहाँहरूले बसाएको पनि होइन। दुवै काम गर्नुभएको छ, हटाएको नगरपालिकाले, बसाएको नगरपालिकाले। तर त्यसको जिम्मेवार नगरपालिकाले लिनु एकदम निश्चित रूपले। अनि अब चाहिँ नेपालगञ्जको विकास कसरी भने त? नगर विकासले तपाईँ हुँदाखेरि नगर विकासको थुप्रै योजनाहरू अहिले पनि कार्यान्वयन भएको अवस्था छ, कतिपय योजनाहरू। त्यसमध्ये एउटा न्यु रोडको पनि त्यो विषय आयो तपाईँसँग, अहिले जगजाहेरै छ होइन, त्यो विवादित इस्यु भयो। अरू योजनाहरू पनि छ। त्यसबाहेक अब विकास कसरी हुन्छ त नेपाल नगरपालिकाभित्र? नगरपालिकाभित्र तपाईँको योजनाहरू त आइ नै राखेको छ। अब त्यो विकासको सरोकार भनेको त्यहाँ बसेका अब जुन अहिले यस्तै विरोध रह्यो भने कसरी पैसा आउँछ? मन्त्रालयले कसरी पैसा छोड्छ? नेपालगञ्ज गलत सरकारले चाहिँ नेपाल सरकारले अहिले त एउटा गठबन्धन सरकार छ, जुन गठबन्धन सरकारको नगरपालिकाको मेयर हुनुहुन्छ, जुन गठबन्धन सरकारको उपमेयर हुनुहुन्छ, त्यही सरकार केन्द्रमा पनि छ, त्यही स्थानीय तहमा पनि छ। तर त्यही सरकारका विभागीय मन्त्रालयबाट चाहिँ मन्त्री एउटा कुरो तपाईँले के मैले फेरि पनि तपाईँले के भने भनेपछि विकास कसको लागि? विकास त जनताको लागि। त्यो त अघिदेखि तपाईँ रिपिट गर्नु विकास जनताको लागि हो। मैले तपाईँले एउटा बडो राम्रो एउटा उदाहरण दिन चाहन्छु। अहिले सुर्खेत रोडमा अस्फाल्ट रोड के भन्छ तपाईँको अहिले भएको जुन पिच छ त्यसको माथि अझै फेरि चिल्लो गर्ने गरी एउटा योजना आइराखेको छ। बडो सामाजिक सञ्जालमा अहिले चासोका साथ चर्चाको विषय बनेको छ। मन्त्रीज्यूले ठुलो एउटा के भन्छ विकासको निर्माण त्यो दिएपछि त गलत त होइन, त राम्रै होला न। मैले भनिसकेँ नि, कतिपय ठाउँ अहिले नेपालगञ्जमा रोड नभएको ठाउँ छ, कच्ची बाटो छ, बाटो नपुगेका तमाम गाउँहरू छन्। र बाटो भएको ठाउँमा तपाईँले फेरि माथिबाट तपाईँको पिच बनाउनुको अर्थ के? त्यसले के अर्थ, के विकास मैले त्यसले भन्ने? कस्तो खालको विकास भन्ने? त्यो जनताले अहिले आवश्यक विकास हो, जनताको काम त चलिरहेको छ नि। त्यस्तो अझै राम्रो होस्, राम्रै होस्। खाल्डो खन्ने खाल्डो पुर्ने, खन्नलाई पनि बजेट खर्च, पुर्नलाई पनि बजेट खर्च। अब अरू के हो यसको पछाडिको कुरा तपाईँले आफै बुझ्नुहोस्। म्हणजे विकास आइरहेको छ बाँकीमा, यो सौभाग्य र खुसीको कुरा हो पनि सामाजिक सञ्जालमा पनि देखिन्छ जताततै। तर यसमा फेरि तपाईँको छुट्टै आफ्नो धारणा छ तपाईँको, होइन कि त्यो त्यसैमाथि नराख्नु पर्ने हो, अर्को बाटो बनाउनु पर्ने तपाईँको धारणा छ? निश्चित रूपले बाटो नभएको ठाउँमा बाटो बनाउनु पर्छ। ठुल्ठुलो योजनाहरू पनि आएको। अब अर्को तपाईँको चासो म तपाईँको इन्ट्रेस्टिङ एउटा कुरा बताउँछु। 2 वर्ष अगाडि सुर्खेत रोडमा तपाईँको सोलर लाइट राखियो, ठुलो चर्चा गरियो, बहुत धेरै विकास भयो, नेपालगञ्ज त उज्यालो भइसक्यो। अहिले त्यो सारा लाइट फालेर अर्को फेरि लाइट राख्ने कुरा भइरहेको छ। कस्तो खालको विकास हो यो? 2 वर्ष पनि नचल्ने लाइटहरू किन राखिन्छ एकैचोटिमा? त्यो सोलर लाइटको विषयमा हामीले पनि बेला बेला रिपोर्ट बजाएको अवस्था छ। चलेन भनेर चाहिँ हामीले बजाएको होइन। नचल्ने भाइबल नभएको चिज तपाईँको नेपालगञ्जको हाम्रो उसमा इन्भाइरोमेन्टमा अथवा नेपालमा नचल्ने खालका त्यस्ता प्रविधिहरू किन ल्याउनु पर्यो? पैसा त खर्च हुन्छ नि, त्यतिकै सित्तैमा त कसैले लगाइदिन्न। तर टिक्दैन भन्ने कुरो छ त। त्यही त भने टिक्दैन भनेपछि किन लगाइयो त? त्यो पैसा किन खर्च गरियो त? जनताको पैसा होइन त्यो? बल्ब लगाएपछि त्यो जनताको पैसा होइन त्यो? हो, तर बल्ब लगाएपछि करोडौँ रुपियाँ खर्च भयो होला त्यो लाइट लगानी गर्न। त्यो लाइट लगाउँदा करोडौँ रुपियाँ खर्च भयो। सरकारवाला निकायको के भनाइ छ भने त्यो फ्युज हुन्छ, त्यसलाई मर्मत। मैले तपाईँ मेरो सरोकार मेरो तपाईँसँग प्रति प्रश्न के हो भनेपछि तपाईँ सम्बन्धित निकायमा सोध्नुहोस् यो कुरा गएर कि त्यो लाइट जब त्यहाँ तपाईँको फिट थिएन, राम्रो थिएन, त्यसो किन राम्रो थिएन, त्यो बजेट किन खर्च गरियो?
मैले अघि नै भने खाल्डो खन्ने, त्यसमा पनि खर्च गर्ने, त्यसो पुर्ने, त्यसमा पनि खर्च गर्ने। भनेपछि त्यसो औचित्य छ? न खाल्डो खन्नेको कुनै औचित्य छ, न पुर्नुको कुनै औचित्य म छ। फेरि तपाईँ जोड्न चाहेँ त्यही नगर विकासको जग्गा 21 नम्बर, 1 नम्बर, 3 नम्बर, 2 नम्बरमा अब त्यो बन्दैन। त्यसो भए बन्नु हुँदैन। मैले पहिल्यै तपाईँले भने त्यो कुरा बन्नु हुँदैन। यसमा तपाईँको जनसरोकार सबैको चासोको विषय हो कि यो बागेश्वरी मन्दिरको सौन्दर्यता चाहिँ गल्ती ढाक्ने कसको काम हो यसमा? गर्नुहोस्। यो यो महानगरपालिकाकै गल्ती हो। यो उपमहानगरपालिका पहिलाको योजना हामीले कारण मात्र गरिदिएको भन्छ। त्यही त पहिले गल्ती तपाईँको कसैले गर्यो भने पहिलेले तपाईँको इनारमा हाम फाल्यो भन्दैमा दोस्रोले पनि गएर हाम फाल्ने। पहिलो नेतृत्वको बेलामै तपाईँको विवाद उठिसकेपछि अहिले आएर हालको नेतृत्वले त्यसमा हातै नहाल्नुपर्ने विवादित विषयमा भनेपछि तपाईँ कसरी लाग्नु भएको छ? यसलाई चाहिँ रोक दिनुपर्छ भनेर लाग्नु भएको छ? निश्चित रूपले एउटा हामी पनि चाहिँ सुर्खेत रोडको पनि बेलामा तपाईँसँग मेरो एउटा अन्तर्वार्ता थियो, त्यति बेला पनि एउटा बाटैकै विषय थियो होइन? त्यो पनि तपाईँको तर्कसङ्गत थियो भन्ने कुरा थियो। त्यो पनि रोकिएको काम छ, यो पनि रोक्छ, अवश्य रोक्छ। मैले भनिसकेँ तपाईँको जहाँ जहाँ अन्याय हुन्छ, जहाँ गलत हुन्छ, त्यहाँ तपाईँको त्यहाँ मेरो चाहिँ उपस्थिति हुन्छ, मेरो चाहिँ आवाज मैले उठाउँछु। भनेपछि बन्दैन अब पार्क, बन्नु हुँदैन। बन्नु हुँदैन। ल हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खास गरी नेपालगञ्जवासीले के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फतबाट? मैले नेपालगञ्जवासीलाई के भन्न चाहन्छु भनेपछि जनसरोकारको विषयमा तपाईँहरू एकदमै जागरुक हुने अवस्था छ होइन? कहीँ पनि गलत यदि हुन्छ भने तपाईँहरूले आवाज उठाउनुपर्छ। होइन भने तपाईँको नेपालगञ्ज भन्छौँ नि, यो नेपालगञ्जमा कहिल्यै पनि समृद्धि र विकासको बाटोमा हुँदैन होइन? ल तपाईँलाई धन्यवाद छ। तपाईँ आफ्नो अमूल्य समय यत्रो मुद्दा प्रक्रिया फाइलदेखि बोकेर यताउता मिटिङ सबै छोडेर आउनु भएको छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, तपाईँले मेरो कुराहरू राख्ने अवसर दिनुभयो। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो ललित कुमार उनियारजी। उहाँ चाहिँ नगर विकास समितिको पूर्व अध्यक्ष हुनुहुन्छ। बागेश्वरी मन्दिर नजिकै रहेको नगर विकास समितिको जग्गा 21-1-2-3 किता नम्बर रहेको जग्गामा त्यहाँ चाहिँ कम्प्लेक्स बनाउने अथवा सटर बनाउने, रेस्टुरेन्ट बनाउने लगायतका कुराहरू, योजनाहरू टेन्डर प्रक्रिया भएर निर्माण कार्य सुरु भएको अवस्था थियो, त्यसलाई रोकिएको छ। त्यहाँ अवरोध विरोध पनि भयो भन्ने किसिमको चर्चा परिचर्चा आयो। त्यो विषय सन्दर्भलाई जोडेर हामी के रहेछ यो विषय, त्यो विषयलाई जोडेर फेरि उहाँलाई निम्त्याएको थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरू माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोला जी नेपाल 4K TV। नमस्कार दर्शक। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै